साथीहरू स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल आर्जम च्यानलमा। साथीहरू आज म तपाईँलाई एउटा अझै फेरि आज एकदमै इन्ट्रेस्टिङ र पैसा बचाउ भिडियोमा फेरि लिएर जाँदैछु। साथीहरू पैसा बचाउ भिडियो कसरी हुनेवाला छ, तपाईँहरूले जहिले पनि यो प्रब्लमलाई फेस गरेर जहिले पनि पैसा खर्च गर्नेतिर लागिराख्नुहुन्छ साथीहरू, त्यसैले प्लिज हेर्नुहोस् यो भिडियो लास्टसम्म। तपाईँलाई एउटा मोबाइलको समस्याले कहिलेकाहीँ साह्रै समस्यामा पार्छ, किनभने त्यो समस्या आयो भने तपाईँ मोबाइल युज त गर्नुहुन्छ तर साह्रै दुःख र धौ तरिकाले युज गर्नुहुन्छ। त्यो हो हाम्रो टक ब्याक मोडमा गएपछि। टक ब्याक मोड भनेको एकदम खतरनाक मोड हो साथीहरू, सितिमिति सबैलाई थाहा हुँदैन। यदि तपाईँहरूलाई थाहा छ भने हाम्रो कुनै साथीहरूलाई थाहा नभएको हुनसक्छ, त्यसैले यो भिडियोलाई लास्टसम्म हेर्नुहोस्। तपाईँलाई यो कुरा साह्रै चित्त बुझ्नेछ, किनभने टकब्याक मोडमा गइसकेपछि तपाईँको मोबाइल सितिमिति चल्दैन, खालि भिनभिनाउँछ मात्र, भिनभिनाउँछ भुनभुनाउँछ भनौँ, किनभने त्यो बेला तपाईँलाई खालि सुनेर मात्र काम गर भन्छ र अलिअलि हात हल्लाएर मात्र। सो साथीहरू हामी भिडियो स्टार्ट गरौँ, हाम्रो मोबाइल स्क्रिनतर्फ जाऊँ, किन जाऊँ है। यस भिडियोलाई अगाडि बढाउनुमा तपाईँलाई आफ्नो मोबाइल स्क्रिनमा लगेर केही डेमोहरू दिन चाहन्छु, जो तपाईँलाई सजिलो थाहा होस् कि टक ब्याग भनेको के हो। साथीहरू प्लिज साथीहरू लास्टमा हेर्नुहोस् है, नत्र साह्रै पछताउनुहुन्छ, किनभने बजारमा गइसकेपछि 200 रुपियाँ, 300 रुपियाँ, 400 रुपियाँसम्म तपाईँको मोबाइल रिपेयरिङ चार्जसम्म लिने गर्छन् साथीहरू। तर यो चार्ज भनेको तपाईँले यो भिडियो हेरिसकेपछि त्यो चार्ज तपाईँले कहिले दिनुपर्ने छैन साथीहरू, किनभने त्यो भनेको आफ्नै हातको खेल हो साथीहरू। सो तपाईँ भिडियो छोडेर कहीँ नजानुहोस् है, प्लिज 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 भन्छु, किनभने म तपाईँको साथी, एकदमै मिल्ने साथी र एकदम खर्च बचाउने साथी हो साथी। ओके साथीहरू हामी भिडियोतिर लागौँ साथीहरू। साथीहरू मोबाइल स्क्रिनमा हामी आइसक्यौँ। मोबाइल स्क्रिनमा तपाईँले सिम्पली आफ्नो सेटिङमा जानुहोस्। सेटिङमा तपाईँले सिम्पली यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि तपाईँको यहाँनिर मेरो एडिसनल सेटिङ्स भनेको छ, तपाईँहरूको डाइरेक्ट एसेसिबिलिटी पनि हुनसक्छ साथीहरू, त्यसमा डाइरेक्ट तपाईँ जान सक्नुहुन्छ साथीहरू। मेरो चाहिँ एडिसनल सेटिङमा छ साथीहरू। एडिसनल सेटिङमा गइसकेपछि मैले एसेसिबिलिटी भनेर मेरो अप्सन आएको छ। त्यसपछि हाम्रो भोल्युम की सर्टकट भनेको छ, त्यसपछि एसेसिबिलिटी मेनु भनेको छ, डाउनलोडेड सर्भिस भनेको छ। यसमा तपाईँले सिम्पली भोल्युम की सर्टकट भनेकोमा जानुहोस्। त्यसपछि डाइरेक्ट तपाईँको यस्तो खाले इन्टरफेस आउँछ। यसमा तपाईँको सर्टकट सर्भिस टक ब्याग भनेको छ तल, यसमा सिम्पली तपाईँ अन गर्नुहोस्। तपाईँले यस्तो खाले टक ब्याग अप्सन देखिराख्नु भएको छ। यसमा तपाईँको मेसेजेसमा टक ब्याग भनेको छ, तपाईँले सिलेक्ट गरेपछि तपाईँले जुन जुन ठाउँमा तपाईँले आफ्नो मोबाइल चलाउनुहुन्छ, जुन जुन ठाउँमा तपाईँको नाम लेखिएको छ, कुनै मेनुको नाम लेखिएको छ भने त्यसमा तपाईँको यसले अटोमेटिक त्यहाँनिर बोल्ने गर्छ साथीहरू। त्यसैले सिम्पली यसलाई तपाईँले टक ब्यागमा राख्न चाहनुहुन्छ, टक ब्यागमा इनेबल गर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ टक ब्यागमा ल्याउँदिनँ, किनभने भिडियो बनाउनलाई अहिले मलाई अप्ठ्यारो भइहाल्छ, तपाईँहरूलाई बुझाउन मलाई धेरै अप्ठ्यारो भइहाल्छ टक ब्यागमा लगिसकेपछि। त्यसैले सिम्पली म तपाईँहरूलाई टक ब्याग अप्सन कहाँनिर छ भनेर मात्र देखाउनलाई यो टक ब्यागसम्म तपाईँहरूलाई देखाएको हो साथीहरू। साथीहरू तपाईँको मोबाइल यदि टक ब्याग मोडमा गइसकेछ भनेपछि तपाईँ सिम्पली आफ्नो मोबाइललाई कहिले पनि तपाईँले दुई औँलाले युज गर्नु साथीहरू। दुई औँलाले युज गरेपछि तपाईँको सजिलै तपाईँले आफ्नो मोबाइल सेटिङसम्म जान सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँहरूले आफ्नो सेटिङमा गएर त्यसपछि जुन जुन ठाउँमा मैले भनेको छु, जस्तै एसेसिबिलिटीमा सेटिङमा गएर एसेसिबिलिटीमा गएर टक ब्यागलाई इनेबल डिसेबल गर्ने अप्सन आउँछ, त्यहाँनिर तपाईँले टक ब्याग मोडलाई डिसेबल गरेर तपाईँले आफ्नो मोबाइललाई नर्मल मोडमा ल्याउन सक्नुहुन्छ साथीहरू। यसरी तपाईँहरूले आफ्नो मोबाइललाई टक ब्याग मोडबाट डिसेबल गर्न सक्नुहुन्छ साथीहरू। ओहो साथीहरू, अब त बुझ्नुभयो नि तपाईँहरूले कि टक ब्याग भनेको के हो र कसरी काम गर्छ। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन परेको छ, केही कुरा सिकाएको छ भनेपछि प्लिज, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, होइन भने मेरो पुरानै साथी हुनुहुन्छ, एकदमै मिल्ने साथी हुनुहुन्छ, एकदमै मलाई सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ भनेपछि प्लिज मेरो भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ एनी हाउ गरिदिनु होला साथीहरू। ओके आजको भिडियोमा यति नै, नेक्स्ट टाइम फेरि नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर पक्कै आउनेछु साथीहरू। ओके बाई, जय नेपाल।